हजुरले आफैले भन्नुभएको छ, हजुरलाई मुद्दा लाग्छ कि लाग्दैन? प्रधानमन्त्रीज्यूलाई पहिलो प्रश्नको पहिलो हाम्रो युवाहरूको तर्फबाट एउटा सवाल भनौँ, एउटा प्रश्न भनौँ, एउटा सुनिदिनु होला, बुझिदिनु होला। हजुरले आफैले मैले 5,000 जना मारेको भनेर स्वीकार गरिसक्नु भएको छ, 17,000 जनाले ज्यान गुमाउनु परेको छ, के हो जरुरत थियो? होइन, साँच्चै परिवर्तन गर्नु थियो भने शान्तिसँग जुन अवस्थामा अहिले माओ छ त्यस्तै गरेर नयाँ नयाँ पार्टीहरू पनि आइरहेका छन्, त्यसै गरेर अरू पहिला पनि क्रान्ति भएका थिए, संसारभरि क्रान्ति भएका थिए, सायद त्यति बेला उहाँलाई मार्नु, यति धेरै यो जनयुद्ध गर्नु, मान्छेलाई गाउँबाट भगाउनु, सहरतिर ल्याउनु, सहरबाट विदेशतिर पठाउनु, देश बिग्रिनको सुरुवात सायद नेपालमा 52 सालदेखि भएको लाग्छ। त्यसको जवाब कसले दिने? हजुरले आफैले भन्नुभएको छ, हजुरलाई मुद्दा लाग्छ कि लाग्दैन? अर्को एउटा प्रश्न भनेको नारायण पोखरेल जो राष्ट्रगुरु हुनुहुन्थ्यो, जसले धर्म संस्कार संस्कृति बचाउनको लागि नेपाल मात्र नभएर विभिन्न छिमेकी देशहरू अन्य देशमा पनि पुगेर जुन एउटा साध्य शान्ति एउटा नेपालको आफ्नो पहिचान नेपालको धर्म सबै कुराहरू फैलाउँदै हिँड्नु भएको थियो। मेरै नगरपालिका मेरै गाउँमा आएर एउटा कलेजमा प्रवचन दिँदा दिँदै पछाडि बोलाएर टुक्रा टुक्रा काटेर मार्नु उहाँलाई के आपत्ति लाग्यो? उहाँले के कोला मार्नु भएको थियो? कोलाई के बिगार्नु भएको थियो? कसको के बिगार्नु भएको थियो? यसको जवाब कसले दिने? हजुरहरू नै नेतृत्व हुनुहुन्थ्यो, हजुरलाई दिन सक्नुहुन्छ कि सक्नुहुँदैन? स्पेसली आजकै मुद्दाको विषयमा लेलिन विष्ट, सायद उहाँ कति वर्ष हुनुहुन्थ्यो तपाईँ लड्दाखेरि? 12-13 वर्षको एउटा बच्चालाई जसलाई केही पनि थाहा छैन घरबाट उठाएर लिएर हो र युद्धमा लड्यो र जुन तरिकाले होमियो होइन र बुर्जुवा शिक्षा भनेर पढ्नु हुँदैन भनिन्थ्यो। म अर्घाखाँची जिल्ला मालदानी गाउँपालिका त्यतिखेर एउटा स्कुलमा श्री सरस्वती माता माध्यमिक विद्यालयमा पढ्दाखेरि हामीले स्कुलमा आएर हुनेर हामी पढिरहेका विद्यार्थीलाई लिएर हो र कि तिमी राजातिर जा कि माओवादीतिर जा भनेर हामीलाई युद्ध कला सिकाइन्थ्यो, हामीलाई लडाइन्थ्यो, हामीलाई त्यतिखेरका गीतहरूमा गरिन्थ्यो कि अन्तर्राष्ट्रिय कानुन अनुसार यो सही थियो होइन? त्यतिखेर म लगभग 8-9 वर्षको थिएँ, लेलिन 11-12 वर्ष हुनुहुन्थ्यो, युद्धमै हामीलाई हाल्नुपर्ने के थियो त्यस्तो? अन्तर्राष्ट्रिय कानुन अनुसार हजुरहरूलाई यो गरे बापत कारवाही हुन्छ कि हुँदैन? अहिले त्यतिखेरको कुरा ठिकै छ होइन, ठिकै छ होला, युद्ध जनयुद्ध भन्ने एउटा कुरा बुझिहाल्यो भने पनि अहिले भर्खरै होइन, तपाईँ 3 चोटि बुर्जुवा शिक्षा भन्दै हिँड्नुभयो, परिवर्तन गर्छु भन्दै हिँड्नुभयो, 3-3 चोटि प्रधानमन्त्री भएर हजुरले के गर्नुभयो? अहिलेसम्म हामीले हजुरबाट अझै धेरै परिवर्तन हुन्छ भन्ने आज कसरी गर्नु? हजुर आफै अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ र बारम्बार बजेट आइरहेका छन्, सबै कुरा आइरहेका छन् होइन, भारतीय विस्तार मात्र अमेरिकी साम्राज्यवाद भन्दै हिँड्नुभयो, खै त के गर्नुभयो? हाम्रो सीमाहरू बचे कि बचेनन्? हजुर आइसके पछाडि यसको यसमा चाहिँ हामी हजुरमाथि प्रश्न गर्न चाहन्छौँ। अब भ्रष्टाचारलाई कारवाही गर्ने भनेर जुन गोपादुर रायमाझी र पाकिस्तान खाँडलाई अलिकति समाते जस्तो नाटक गरियो या अहिले गरियो, त्यसपछिका मन्जु खाँड हाम्रो आर्जुदेवालाई किन समाइएन? त्यो मात्र फाइल नभएर हाम्रो क्यान्टोनमेन्टको फाइलहरू ओम्नी काण्ड, यति काण्ड, जलहरी काण्ड, यो सबै काण्डहरूमा किन किन अनुसन्धान बढाउन सक्नु भएन? हजुरहरूको कसले रोक्यो, कसले डरायो, केले गर्दा रोकिनु पर्यो? यसका लागि हामी युवाहरूको तर्फबाट सार्वजनिक रूपमा हजुरलाई भ्रष्टाचार काण्ड हजुरले गर्ने कि नगर्ने, यति नगर्ने भने केले रोक्यो र गर्न सक्नुहुन्न भने हजुर त्यहाँ बसेर त्यति धेरै काम छ जस्तो पनि लाग्दैन। अनि त्यो सँगसँगै चाहिँ युवाहरूलाई होइन, हामी सानो हुँदा हजुरको जनयुद्ध सुन्नुभन्दा अगाडि नेपालमा कोही पनि युवाहरूले म अमेरिका अस्ट्रेलिया जान्छु, म देश छोडेर जान्छु, म दुबई कतार जान्छु भन्ने चलन थिएन। कोही कोही लाउरे भएर जान्थे, ब्रिटिस आर्मीमा जान्थे, कोही कोही इन्डिया जान्थे, तर हजुरको जतिखेर पछिल्लो 13-30 वर्षमा या 33 वर्ष भनौँ, हजुरको नाम बाहेक अरूको चुनेकै छैन। स्पेसल्ली प्रचण्ड केपी ओली, गिरिजा, अहिले रिसेन्टली भन्नुपर्दाखेरि कोही ठुल्ठुला पार्टीहरू आएला होइन, नभए भने सत्यभरि शेरबहादुर देव उहाँहरूकै नाम सुनेर हामी हुर्केको। यत्रो वर्षसम्म हजुरहरूले यो देशलाई भड्कारमा राख्नुभयो, सत्य जनतालाई सङ्कटमा राख्नुभयो, किन युवाहरूको कुराहरू कहिल्यै सुन्नु भएन? युवाहरूको मुद्दालाई कहिल्यै पनि किन उठाइएन? यसका विरुद्ध यसका लागि चाहिँ हामी प्रश्न सोध्न चाहन्छौँ। र रिसेन्टली अहिले रेशम चौधरी लगायत 400+ धेरैजनालाई आम माफी दिनु, राजा र गणतन्त्रमा के फरक भएर होइन त? राजालाई चिनेको छ भने कसैलाई मार्दै हिँडे पनि, बलात्कार गरे पनि, भ्रष्टाचार गरे पनि कारवाही हुन्थेन। अहिले पनि हामीले यति प्रचण्डलाई र यति राष्ट्रपतिलाई चिन्छौँ भने हामीमाथि कारवाही त नहुँदो रहेछ होइन? त्यहाँ कोही पनि मान्छेले चिन्छ भने, तर हाम्रो अन्यायमा परेका लालबहादुर विगत जस्ता व्यक्तिहरू भने अझै पनि जेलमा छोडेर बस्नु परेको छ। के यो सही हो कि यसैलाई हजुरले गणतन्त्र ल्याएको, कि यसैलाई नै हजुरले जनताको शासन भनेर भन्नुभएको हो? हामीलाई प्रश्न पारिदिनु होला पनि भन्न चाहन्छु।
शिक्षा स्वास्थ्य मौलिक अधिकारमा राखेर हाम्रै स्कुलमा हाम्रै बच्चादेखि हामीलाई चाहिँ सधैँभरि शिक्षा स्वास्थ्यमा व्यापार भयो यसलाई रोक्नुपर्छ भनेर हजुरले क्रान्ति सुरुवात गर्नुभयो, तर हजुरको क्रान्ति पछाडि अहिले शिक्षा र स्वास्थ्य यति चरम व्यापारमा पुगेको छ कि नेपालको सरकारी अस्पतालमा समेत अहिले पैसा नभएर दिनौँ हजारौँ सयौँजनाले चाहिँ ज्यान गुमाउनुपर्ने अवस्था छ। यसको कारण हजुर हो कि होइन, यसको लागि हजुरसँग समाधान छ कि छैन? 2015 सालमा आफू प्रधानमन्त्री हुँदाखेरि आफैले घोषणा गरेको होइन, प्रधानमन्त्री कृषि कार्यक्रम, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायत कार्यक्रममा के लेखिएको थियो भन्दाखेरि 3 वर्षभित्र नेपाल अन्नमा आत्मनिर्भर गरिन्छ र 7 वर्षमा खानेकुरा आत्मनिर्भर गरिन्छ भनेर लेखिएको थियो उहाँकै बजेटमा। तर 2023 सालमा 7 वर्षमा आउँदाखेरि हाम्रो त्यतिखेर भन्दा यतिखेर हामी अझै 4 गुणा धेरै परनिर्भर हुन पुग्यौँ। त्यतिखेर हामी 20-30% नेपालमा उत्पादन हुँदैन, अहिले 5-10% पनि हुन नसक्ने अवस्था छ। के तपाईँले यो झुटो गफानेर हुन्छ सधैँभरि चल्छ होइन? यदि हजुरले गर्न सक्नुहुन्थ्यो भने किन लेख्नुभयो, लेख कुरा गर्न प्रयास किन गर्नुभएन? त्यसमाथि हामी एउटा प्रश्न राख्न चाहन्छौँ। हाम्रो शिक्षाबाट संस्कृत भाषा, पूर्व व्यावसायिक शिक्षा र नैतिक शिक्षा किन हटाइयो, कसको आधारमा हटाइयो, के का लागि हटाइयो, यसको हामी जवाब चाहन्छौँ। अनि नेपालमा अहिले रिसेन्टली है त कुरा चाहिँ ठुल्ठुलो गर्ने होइन, अनेक थरी कुराहरू गर्ने, बजेटमै महावीर कुन सरको अन्त्य आन्दोलनमा हामी थियौँ, बजेटमा राख्छु भन्ने, आइएन बनाउँछु भन्ने, नेपालको रकेटलाई साथ दिन्छु भन्ने ठुल्ठुला कुरा गर्ने, तर गर्ने बेलामा पोहोर साल पनि हाम्रो रकेट वर्ल्डको टप 20 परेर अमेरिका जानु पाएन होइन, अहिले पनि वर्ल्डको टप 20 पर्दा पनि अमेरिका जानु नपाएको अवस्था चाहिँ नेपाल सरकारले चिठी दिन हुँदा चिठी दिन मान्दैन। यस्तो किन भइरहेको छ, युवालाई सधैँ रोक्ने काम किन भइरहेको छ, यसका विरुद्धमा यसका लागि पनि हामी आवाज उठाउन चाहन्छौँ र हजुरको जवाब चाहन्छौँ। र प्रधानमन्त्रीलाई अन्तिममा है त हजुरहरूले धेरै अपराध, धेरै मार्ने, धेरै काट्ने, धेरै जनतालाई रहाइसक्नु भयो, तर अझै पनि जनतालाई रहने प्रयास नगर्नु होला, अझै पनि भ्रममा राख्ने प्रयास नगर्नु होला। यदि यो देश हजुरको सोचबाट बन्दैन, हजुरको हातबाट बन्दैन भने हामी सम्पूर्ण युवाहरू देशै भएर उठेको अवस्था छ, जुटेको अवस्था छ होइन। हजुरहरू नभएर हजुरलाई छोडेर फरक पर्दैन, बिन्ती छ, देश कालापानी बेच्नुभयो हजुरहरू साथीभाइ मिलेर टिम मिलेर होइन, त्यो मात्र नभएर कालीगण्डकी महाकाली सबै कुराहरू बेचिए, देशका सीमा बेचिए, देशका अहिले युवा बेचिए, युवती बेचिरहेछन् होइन, देशका सपना बेचिए, देशका सबै कुराहरू बेचिए। अब यो देशको अलिकति मात्र बचेको स्वाभिमान छ, अलिकति मात्र बचेको राष्ट्रियता छ, यसलाई पनि बेच्नका लागि हजुरले नागरिकता विधेयक पारित गर्नुभयो। यसमा पनि हाम्रो घोर आपत्ति विरोध पनि गर्न चाहन्छौँ र यो सबै प्रश्नको भावराम भट्टराई र प्रचण्डजीलाई जवाब दिनुहोला। र हामीले भावराम भट्टराई र प्रचण्डजी विरुद्ध मात्र मुद्दा हालेको होइन, हामीसँग एक दुईवटा शेरबहादुर देवा स्पेसली आर्जु देवा विरुद्ध भट्टराईको विरुद्धमा पनि मुद्दा हाल्दैछौँ, जलारी काण्डमा हामीले केपी ओली विरुद्ध पनि मुद्दा हाल्दैछौँ। हामी अहिले कानुनी लडाइँ हो, युवाहरूलाई कमजोर नसोच्नु होला, यदि कानुनले पनि हामीलाई न्याय दिन सकेन र कानुनभन्दा माथि उठ्नु पर्यो भने सायद हजुरहरूको जुन युद्ध थियो, जुन आवेग थियो, जुन वेग थियो, त्योभन्दा ठुलो वेग, ठुलोभन्दा ठुलो आँधी बेरी छिटै नै नेपालमा आउनेछ भन्ने जानकारी पनि दिन चाहन्छु। र सबै पुरानो नेतृत्व सबैलाई भ्रष्टाचारको सुन्ने सहनशीलता छ, हामी भ्रष्टाचार देख्न पनि सहनौँ, सुन्न पनि सहनौँ, सुरुवात गर्नुभएको छ, साथ छ, तर नडक पाउनु होला, नरोकिनु होला। यदि रोकिनु भयो भने 2046 यताको सबैको सम्पत्ति छानबिन गरेर कारवाही गर्नको लागि फेरि हामी जुनसुकै हदसम्म पनि त्यसको लागि जाने तयार हुनेछौँ र जानेछौँ पनि भन्न चाहन्छु। र आजको लागि सबैजना पत्रकार मित्र स्पेसली लेलिन विष्टजीको साथमा रहेको र सम्पूर्ण वकिलजीहरूलाई साथ दिन पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नेपालको कन्टेस्टमा यो जुन चाइल्ड सोल्जरको कुरो छ, यो यस्तो अप्ठ्यारो कुरो छ नि, अहिलेको कन्टेस्टमा युनाइटेड नेसनको डकुमेन्ट्सहरू, युनाइटेड नेसनको रेजुलेसनहरू, आइसिआरसीका केही प्रावधानहरू र त्यसै गरेर युनिसेफका प्रावधानहरू र युएनका चाहिँ ट्रिटीहरूले जुन व्यवस्थाहरू गरेको छ नि, आजको डेटमा त्यो ठ्याक्कै अप्लाई नहुन सक्छ। किन भन्दाखेरि उनीहरूले के गराएको छ भन्दाखेरि रिपारेसनको कुरा गराएछ, रिहेबिलिटेसनको कुरा गराएछ, एजुकेसनको कुरा गराएछ, फ्यामिली रियुनियनको कुरा गराएछ, तर त्यो कुरो त्यतिखेरै एप्लाई हुन्थ्यो, त्यो 63 सालमा एप्लाई हुन्थ्यो, आजको डेटमा एप्लाई हुँदैन। आजको डेटमा आएर यदि गभर्मेन्टले हामीलाई एउटा सर्टेन केही चाहिँ एउटा केकको रूपमा चाहिँ केक कम्पेन्सेसन र ब्युटिसियनको तालिम अथवा चाहिँ मोमो र पिज्जा बनाउने तालिम दिन्छ भने त्यो हामीलाई स्वीकार्य हुने। हाम्रो अल्टिमेटली यो केसमा हाम्रो दुईवटा कुरा चाहिँ अनिवार्य रूपमा हुनुपर्दछ। एउटा भनेको जस्टिस, अर्को भनेको लिभली हो। हामीले न्याय पाउनु पर्यो र हामी चाहिँ त्यो बेलामा चाहिँ जुन चाहिँ अपर्च्युनिटीहरूबाट डिप्राइभ भयौँ नि, अब त हामीले ब्याक टु त्यो ठाउँमा हामी फर्किन सक्दैनौँ भनेपछि हामीलाई सरकारले
लिभलीहुडको व्यवस्था गर्नुपर्दछ। तर प्रश्न के आउँछ भन्दाखेरि सरकारले त रिक्रुटमेन्ट गरेको होइन नि, रिक्रुटमेन्ट त एउटा पोलिटिकल पार्टीले, त्यो बेलाको पोलिटिकल पार्टीले गरेको थियो, भनेपछि यसको जिम्मेवारी पोलिटिकल पार्टीले लिनुपर्दछ कि गभर्मेन्टले लिनुपर्दछ भन्ने अर्को समस्या हो। तर अल्टिमेटली के भयो भन्दाखेरि चाहिँ यो चाहिँ हामी नेपालको नागरिक र नेपालकै सरहदमा भएको हुनाले सरकारको जिम्मेवारीभित्र पनि पर्दछ। अब यसमा अर्को के छ भन्दाखेरि हामीले जुन रिट दर्ता गऱ्यौँ यो विषयमा, यो रिट दर्पित भएको छ, भोलि सुनवाई हुँदैछ, के हाम्रो उपचारका अरू पनि बाटाहरू छन्? के हामीले चाहिँ हाम्रो न्यायको लागि चाहिँ सर्वोच्च अदालतकै ढोका ढकाउनु पर्छ? जस्तो के छ भन्दाखेरि संसारमा हामीले हेऱ्यौँ भने जस्तो कोलम्बिया, सियारा लोन, त्यसै गरी चाहिँ कङ्गो, अहिले सिरिया र यमनमा होइन, यस्तो पनि कन्ट्रीहरू छ जहाँ चाहिँ यस्ता खालका सोल्जरहरूले कानुनी उपचारको बाटो खोजेका थिए। एउटा हाम्रो चाहिँ अनुसन्धानको विषय अथवा सरकारसँग चाहिँ एज अ टोकन कुरा गर्नुपर्ने कुरो यो पनि हुनसक्छ। अर्को कुरो चाहिँ संसारमा कहाँ यस्ता पनि देशहरू छन् जहाँ चाहिँ लिडरसिपहरूलाई कारवाही भएको छ, किन भन्दाखेरि चाइल्ड सोल्जर रिक्रुटमेन्टको कारणले गर्दाखेरि। र अर्को कुरो, संसारमा यस्ता पनि देश छन् हाम्रो जस्तो विषयलाई चाहिँ ट्रान्जिसनल जस्टिसको मेकानिजमबाट चाहिँ अड्रेस गरिया थियो है। त्यो हुँदाखेरि अब दुईवटा कुरामा हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। अहिलेको टिआरसी सम्बन्धी कानुनले, त्यहाँ रहेको परिभाषाले, त्यो टिआरसीको परिभाषाले हाम्रो विषयवस्तु, हाम्रो समस्या, हाम्रो आइडेन्टिटीलाई सम्बोधन गर्दैन। भनेपछि हामीले यस्तो खालको एउटा मेकानिजम अथवा अहिलेको प्रस्तावित विधेयकमा यो कुरो परिभाषामा पर्ने गरी हामीले त्यसमा न्यायको लागि होइन, हामीले सधैँभरि चाहिँ सुप्रिम कोर्टको मात्रै मुख ताकेर हुँदैन। किन भन्दाखेरि म सुप्रिम कोर्टलाई खासै धेरै चाहिँ रेस्पेक्ट गर्ने र एकदम विश्वास गर्ने मान्छेमा परिन म। त्यो हुँदाखेरि हामीले चाहिँ ट्रान्जिसनल जस्टिसको मेकानिजमबाट हाम्रो समस्यालाई सम्बोधन गर्नुपर्ने एउटा बाटो, एउटा उपाय यो हुनसक्छ। अर्को कुरो हाम्रो लिभलीहुडको विषय छ। लिभलीहुडको विषय भन्दाखेरि कस्तो विषय भन्दाखेरि, तपाईँहरूले अस्ति नेपालले क्रिकेटमा जितिसकेपछि गभर्मेन्टले 5-5 लाख रुपियाँ खेलाडीलाई दियो है, त्यो 5 लाख रुपियाँ दिनुभन्दा त उसको लिभलीहुडको लागि गभर्मेन्टले प्रत्येक महिना सर्टन केही एमाउन्ट दिनु पर राम्रो हो त। त्यसै गरी हामीले पनि अबको डेटमा आएर चाहिँ एउटा चाहिँ ह्यान्डसम मनी अथवा चाहिँ एउटा चाहिँ पिस अफ केक हामीले लिनु हुँदैन हाम्रो कम्पेन्सेसन बापत। हामीलाई हाम्रो लिभलीहुडको लागि चाहिँ हामीले मन्थली रूपमा चाहिँ केही न केही चाहिँ आर्थिक रूपमा चाहिँ हामीले पाउनुपर्छ भन्ने लिभलीहुडको माग हामीले राख्न सक्नु पर्दछ। र जस्टिसको लागि चाहिँ ट्रान्जिसनल जस्टिस मेकानिजमबाट खोजिनु पर्दछ भन्ने दुईवटा कुरो मैले राखेँ। र अन्तमा मैले के राखेँ भन्दाखेरि, जस्तो अहिले पनि हामीसँग अघि लेनिनजीले हेगको कुरा गर्नुहुँदै थियो, हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि यो केस कसरी अगाडि बढ्छ थाहा छैन, भोलि के हुन्छ थाहा छैन, हामीले चाहिँ डोमेस्टिक रिमेडी एडजस्ट गरिसकेपछि गएको छ। भनेपछि मैले तिनवटा कुरोमा कन्क्लुड गरेँ, एउटा हामीलाई लिभलीहुड हुनु पर्यो, दोस्रो हामीलाई ट्रान्जिसनल जस्टिस मेकानिजम र जस्टिस हुनु पर्यो। इफ वी डु नट गेट अ जस्टिस फ्रम द सुप्रिम कोर्ट अफ नेपाल, देन द डोर अफ द युनाइटेड नेसन इज ओपन फर अस एन्ड वी आर रेडी टु फाइल द कम्प्लेन अगेन्स्ट द गभर्नमेन्ट टु द युनाइटेड नेसन भन्ने कुरा चाहिँ हामीले चाहिँ यो प्रश्नसँग चाहिँ सरकारवाला मात्रै होइन, सरकार मात्रै भएन, पोलिटिकल पार्टी मात्रै होइन, हामीले यहाँका सरकारी गैर सरकारी संस्थाहरूलाई पनि बुझाउनु सक्नु पर्दछ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। यहाँ बोल्ने मौका दिनुभएको पनि सबैलाई धन्यवाद।